हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउँदैछौँ। तपाईँ हामी यसरी श्रवण गर्दै आउँदा आजको नयाँ भाग 110 भागमा उपस्थित भइसकेका छौँ। भक्तवत्सल भगवानको जय होस्। ओहो प्यारा भक्त भागवतहरू, यो अत्यन्त पावन समय हाम्रो लागि चलिरहेको छ। विशेष हामीले श्रवण गर्दै गर्दै आइरहेका छौँ र यहाँनिर वेद भगवानले भगवानको स्तुति गर्नुभएको छ। हामीले त्यही श्रवण गरिरहेका छौँ। सर्वप्रथम भगवानका गुणानुवाद आदि श्रवण गर्न पाउनु नै यो हाम्रो लागि अहोभाग्य हो, एकदम सौभाग्य। हाम्रो यो जीवन सार्थक बन्दैछ, हामीलाई राम्रो हुँदैछ, शुभफल मिल्दैछ। हामीले यो बुझ्नु पर्दछ र हाम्रो पुण्य सञ्चय हुँदैछ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब हामी धन कमाउन चाहिँ लागेको गर्छौँ, पुण्य कमाउनतिर लाग्दैनौँ भने त त्यो त भएन हैन। यो पुण्य नै सबैभन्दा ठुलो धन हो। हामीले यसरी बुझ्नु पर्दछ। भोलि मृत्यु पश्चात हामीले चाहिँ प्राप्त गर्ने भनेको यो पुण्य। हाम्रो साथमा जाने भनेको धर्म मात्रै हो, अरू कोही पनि जाँदैन। न आफ्ना पुत्र जान्छन्, न आफ्ना चाहिँ पत्नी जान्छन् हैन, न बुवामा जानुहुन्छ, न काका काकी मामा माइजू हजुरबाजुरामा। यो नाता भनेको यो पृथ्वीमा रहन्जेलसम्म मात्र हो। हामी यहाँ रहन्जेलसम्म नाता गाँच्छौँ। अब यहाँ सकिसकेपछि सकियो, त्यहाँबाट उता अब कहीँ पनि केही पनि छैन। यही हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हामीले अहिले हो जुन हाम्रो कानले सुन्न सक्दैछ हामीले सुन्ने हो। भोलि कानले सुन्न बन्द गरिदियो भने त्यतिखेर हामीले चाहँदा पनि सुन्न सक्दैनौँ हैन। हाम्रो आँखाले देख्दैछ अहिले भगवानका गुणानुवाद आदि हामीले यहाँनिर भन्दैछौँ। त्यो भनेका कुराहरूलाई हजुरहरूले खोलेर हेर्न सक्दै हुनुहुन्छ, खोलेर सुन्न सक्दै हुनुहुन्छ। अब भोलि यो आँखाले देख्न छोड्यो भने त्यतिखेर के गर्ने? छोड्न त छोड्दैन हैन, नछोडोस् पनि। अब आँखाले देखोस्, कानले सुनोस्, सबै थोक हुँदा हुँदै अन्तिममा हामी परमधाम जान परोस् पछि हैन। वृद्ध भइसकेपछि अब हाम्रो चाहिँ आयु सकिसकेपछि। तर अब भोलि त्यस्तो भयो भने बाइचान्स त्यतिखेर त हामीले केही पनि गर्न पाउँदैनौँ हैन। यो हातले काम गर्दा गर्दै भगवानको सेवा आराधना पूजा गरौँ न। यो जिब्रो लाग्दा लाग्दै मन्त्र जपौँ। अब भोलि यो जिब्रै लागेन भने के गर्ने हो? यो सबै भगवानको कृपाद्वारा नै हामीलाई यो शक्ति मिल्छ। हामीले हिजै श्रवण गरिसकेका छौँ। भगवानको जप ध्यान आराधना उपासनाबाट नै हाम्रो मन दर हुन्छ, मन बलवान हुन्छ, हामीलाई शक्ति मिल्छ, सामर्थ्य आउँछ अनि हामीलाई राम्रो हुँदै जान्छ। तर हामीले भक्ति भाव श्रद्धा नि सबै छोडिदिउँ भने त हामी अन्तिममा माटोमा मिल्ने हो, काम छैन हैन। माटोमा मिल्यो सक्यो। यो मरिसकेपछि त अब कृमि बिट भस्म संज्ञानी भन्छ हैन। अब कि हामी किराले खान्छ हामीलाई, कि हामीलाई चाहिँ केही अब गिद्दा सिद्धाले खाला हैन, काग सागले खाला अनि त विष्टा भयो हैन। खायो भने विष्टा भयो कि भएन? स्याल स्यालले खाला। तीनटै मात्रै संज्ञा छ है हाम्रो शरीरको, अरू कुनै पनि छैन प्यारा भक्त भागवत। कृमि बिट भस्म संज्ञानी भन्छ। कि किरा पर्छ कि अब केहीले खाला विष्टा भयो, अब जलाए कसैले भने भस्म यानि कि खरानी भयो। त्यही त हो, हुनेहरू त केही पनि छैन। ल हेर्नुहोस्, हामीले यी कुराहरू बुझ्नु पर्दछ। अब यहाँनिर हेर्नुहोस् त, यहाँ अब हर हमेसा व्यक्तिले दुःख पाउँछ। यहाँनिर वेद भगवानले भन्दै हुनुहुन्छ कि सारा जीवहरूको यो मायालाई हटाइदिनु। त भगवानले भन्नुभयो बुद्धि विवेक दिएकै छ नि, आफैले त्यसलाई प्रयोग गर्न सक्यो भने त, बुद्धि र विवेकको परिचय दियो भने त यो मायाले सताउँदैन नि। तर अब त्यसको चाहिँ प्रयोग गर्न सकिएन भने पो यो मायाले सताउने हो। भगवानले यही उत्तर दिनुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
अब त्यो ज्ञान प्राप्ति गर्नका लागि बुद्धि विवेक प्रयोग गरेर पनि अब हामीलाई ज्ञान छैन भने, अब सद्गुरु भेटाइएन, सद्गुरुबाट हामीले ज्ञान प्राप्त गर्न सकिएन भने त फेरि शून्य भयो। ज्ञान पनि त प्राप्त गर्नु पर्यो। अब सद्गुरु भेटिएन भने के गर्ने? भेट्नु पर्यो, खोजी गर्नु पर्यो। त्यतिकै कहाँ भेटाइन्छ हैन? सद्गुरुले सम्झाएपछि त हामीलाई ज्ञान हुन्छ। भगवानले यही भन्नुभयो, ए सद्गुरु खोज ज्ञान हुन्छ। वेद भगवानलाई त्यही भनिदिनु भयो। यो दुःखको राशिदेखि हमेसा हटाए भने ब्रह्मस्वरूप स्मरणमा आउँछ, नत्र आउँदैन। ब्रह्म वेद ब्रह्मैव भवति। मण्डुकोपनिषदमा भनिएको छ, ब्रह्म जान्नेवाला जस्तै ब्रह्मको बोध भएर ब्रह्म नै बन्दछ व्यक्ति। यस्ता सद्गुरुले मात्र बोध गराउन सक्नुहुन्छ। एउटा मन्त्र शुद्ध पढ्न जान्दैन हैन? अब ती व्यक्तिले के बोध गराउलान्? गाह्रो छ। नत्र मायामा फसेको फसे फेरि त्यता पनि गाह्रो छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरु, गुरु गुरु भन्छौँ हैन? अब गुरु त अब हरेक कुराका गुरु हुन्छन्, तर ब्रह्म विद्या दिन सक्ने गुरु चाहिँ खोज्नु पर्यो भन्ने कुरो के यहाँनिर। ज्ञान दिनु पर्यो, यसरी सत्सङ्ग सुनाउनु पर्यो। सत्सङ्ग हर हमेसा हामीले सुन्नु पर्दछ, हर हमेसा हामीले छोड्नु नपरोस्। हामी त भगवानसँग यही आशीर्वाद माग्छौँ। हजुरहरू के माग्नुहुन्छ त्यो त हामीलाई थाहा छैन। म त यही माग्छु कि दिनमा एक टाइम चाहिँ भगवानका गुणानुवाद आदि गाउन पाऊँ अथवा कोहीबाट गाएको सुन्न पाऊँ। म त यही चाहन्छु। हजुरहरू के चाहनुहुन्छ त्यो त मलाई थाहा छैन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, त्यसैले अब म गाउँछु त हजुरहरूलाई पनि सुन्न मिलोस् भन्ने हिसाबले त यसरी युट्युब च्यानलमा राखिएको हो, नत्र किन राख्नु हैन? अब यो कुरा हो। अब हामीले यसरी बुझ्नु पर्दछ प्यारो भक्त भागवतहरु। ब्रह्मबोध भएर ब्रह्म नै बन्दछ व्यक्ति। अब सद्गुरुले मात्र बोध गराउन सक्नुहुन्छ र यो मायामा फसेका जीवहरूलाई उतार्न सक्नुहुन्छ। नत्र जीवहरू मायामा फसेको फसै बुझ्दैनन् के हो, कताबाट के गर्ने केही थाहा हुँदैन, फेर्न टुप्पो। यसरी श्रुतिहरूले परमात्माको महिमा गाएका छन्, परमात्माले पनि उत्तर दिनुभएको छ। अब परीक्षितले अगाडि गएर सोध्नु भएको छ, गुरुदेव भोले बाबाका पासमा केही देखिँदैन, तर पनि उनका भक्त धनी, तर लक्ष्मीपति नारायणका भक्त किन निर्धन छन्? यो किन उल्टो भइरहेको छ? यो त प्राय उल्टो भएन र? जो लक्ष्मी साक्षात धनकी देवी भनेर पुज्ने गरिन्छ, उनकै पतिका भक्तहरू चाहिँ निर्धन ज्यादा छन्, गरिब छन्। तर भगवान भोले बाबाका भक्तहरू मात्र धनी किन भए? उनीहरू त महान धनी छन् त। भगवानको भोले बाबाको भक्ति जसले गर्यो उनीहरूले छिटो आशीर्वाद प्राप्त गरे त किन? परीक्षितजीले यसरी प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, यो मैले गरेको प्रश्न होइन, यो मैले यहाँ बोलेको त्यतिकै बोलेको कुरो होइन। श्रीमद् भागवत महापुराणमा परीक्षितजीले गरेको प्रश्न मैले हजुरहरू समक्षमा यो भन्दैछु। देवासुर मनुष्येवा मनुष्येषु ए भजन्त्य शिवम शिवम प्रायस्ते धनिनो भोजा न तु लक्ष्मीपति हरि। दशम स्कन्धको यहाँ हजुरहरूले चाहिँ जुन दशम स्कन्धमा हजुरहरूले यो भेट्न सक्नुहुनेछ। यो साक्षात् श्लोक नै मैले हजुरहरूलाई भनिदिएको छु। किन यो उल्टो भयो त? उल्टो नहुनु पर्ने हो, उल्टो भयो। श्री सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, किन यस्तो भयो भने नि परीक्षित, भोले बाबा के हुनुहुन्छ? आशुतोष हुनुहुन्छ। आशु माने छिटै, तोष माने प्रसन्न हुने, भगवान भनेकै को हुनुहुन्छ? भगवान भोले बाबा हुनुहुन्छ। उहाँ चाँडै प्रसन्न भएर जे मागो त्यही दिइहाल्नुहुन्छ। तर नारायण भगवानले के गर्नुहुन्छ? निरीक्षण गर्नुहुन्छ, पहिली परीक्षण गर्नुहुन्छ। उचित पात्रलाई मात्र उहाँले दिनुहुन्छ। उचित पात्र उहाँलाई लाग्यो भने दिनुहुन्छ, नत्र दिनुहुन्न। एकचोटि त अब हेर्नुहोस् यहाँ प्यारो भक्त भागवतहरु, सुखदेवजीले भन्दै हुनुहुन्छ राजा परीक्षितलाई, अब यहाँ एकचोटिको कुरा छ। त भोले बाबाको तपस्या गरेर वृकासुरले वरदान मागो कि जसको शिरमा हात राखौं त्यो मरिहालोस्। यस्य यस्य करम शीर्षणी धासे सम्रियतामिति। किन भगवान भोले बाबा हुनुहुन्छ, आशुतोष छिटै प्रसन्न भइहाल्नु पनि नि गाह्रो छ नि त। छिटै प्रसन्न भइहाल्यो, वरदान दिइहाल्यो त आफै फसिन्छ भने त्यो पनि गाह्रो हुन्छ। छिटै अरूलाई विश्वास गर्ने व्यक्ति पनि छिटै डुब्छ कि, यो पनि बुझ्नु पर्दछ। हेर्नुहोस् अब यहाँ भोले बाबालाई त्यस्तै हुन्छ। अब यहाँ वृकासुरले आएर तपस्या गरो, भगवानले वरदान दिइहाल्नु भयो, जसको हातमा शिर राख्दछौ त्यही व्यक्ति मरिहालोस्।
उसले त यही मागेको थियो, भगवान्ले तथास्तु भनिदिनु भयो। भोले बाबाले तुरुन्त भन्नुभयो तथास्तु। अब वृकासुरले यसो विचार गर्यो, वृकासुरको नै नाम के हो? भस्मासुर है। यसरी हामीले बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। तब अब भस्मासुरले यसो हेर्यो छ क्या। अब हेर्नुहोस् है, यो दुष्टको स्वभाव नै दुष्टै हुन्छ। छेउमा त माता पार्वतीलाई देखेछ उसले, बामङ्गमा स्थित पार्वतीलाई उसले देखो। गौरी हरणको लालसा, अब हेर्नुहोस् है, गौरी हरण लालसा अब उसमा आयो। अब भस्मासुरले यसो विचार गरौँ, भोले बाबाको शिरमा हात राख्न पाए त यी जलेर भस्म भइहाल्थे, त पार्वती मेरी हुन्थिन्। तुरुन्त अब भस्मासुरले यो विचार गर्यो र भगवान् भोले बाबाकै शिरमा हात राख्नका लागि तयार भयो। दगुरी अगाडि भगवान् भोले बाबाको शिरमा हात राख्नका लागि भगवान्, त्यस पछाडि उहाँले बुझ्नुभयो, भगवान्ले भाग्न भाग्नुभयो। यता जानुहुन्छ छोड्दैन, उता जानुहुन्छ छोड्दैन, खेदाको खेदाइ छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आफैले दिएको वरदान अब त्यसलाई भस्म गराउँ भने आफ्नै भक्त कता गराउनु होइन। भगवान् पनि आफ्नो मर्यादाभन्दा बाहिर जानुहुन्न नि, नत्र यहाँ सक्ने त हुनुहुन्छ नि, नसक्ने हुनुहुन्छ त भगवान्। जे भए पनि गर्न सक्नुहुन्छ नि भगवान् भोले बाबाले। तर अब भक्तलाई भस्म गरौँ यो त भएन, फेरि ठुलो अन्याय हुन्छ। वरदान नदिउँ, वरदान दिइहालेँ। अब कि ऊ आफ्नै कालगतिले मर्नु पर्यो कि कसैले उसलाई मार्नु पर्यो? अब मैले त आफ्नो भक्त हो, कसरी मार्ने? भगवान्ले यो चाहनु भएन। एउटा भक्तबाट हारिदिँदा के भयो त भनेर भगवान् के गर्दै हुन्छ? भोले बाबा भाग्दै हुनुहुन्छ। भाग्दै जानुभयो। त्यो समयमा भगवान् श्री हरि नारायणले देख्नु भएछ क्या। यो सबै कुरा बुझ्नुभयो भगवान् श्री हरि नारायणले, यसो ध्यान लगाउनु भएको थियो, सबै बुझ्नुभयो। हो, भोले बाबा त सङ्कटमा हुनुहुन्छ। त त्यो समयमा भगवान् श्री हरि नारायण बचाउन आउनुभएको छ। भक्तवत्सल भगवानको जय होस्। भगवान् आउन लाग्नुभयो। नारायण भगवान् बटुक बामन भनेर आउनुभयो, बाटोमा प्रकट हुनु भएछ क्या। तुरुन्त भगवान् भोले बाबा अघि अघि भाग्दै हुनुहुन्थ्यो, बिचैमा यताबाट भस्मासुरले खेदाउँदै थियो, बिचमा भगवान् प्रकट हुनुभयो र भन्नुभयो, अरे शकुनी नन्दन वृकासुर जी, तपाईँ त धेरै थाके जस्तो हुनुहुन्छ, कता दौडिँदै हुनुहुन्छ, कता भाग्दै हुनुहुन्छ? भगवान् श्री हरि नारायणले बटुक बामन भनेर आउनु भएको छ। यसरी भन्नुभयो, के कारणले आज यति दूर आउनु भएको छ? एकछिन विश्राम गर्नुहोस्, शरीर त निकै थाके जस्तो छ, एकछिन विश्राम गर्नुहोस्। त एकछिन विश्राम गर्नुभयो भने सारा कामना पूर्ण हुन्छ, यानि कि शरीरको थकान मेटिनेछ। किन यसरी कुद्दै हुनुहुन्छ? साकुने भवान् व्यक्तम श्रान्तः किं दूरमागतः क्षीणं विश्राम्यतां पुंस आत्मायं सर्वकामधु। यसरी भगवान्ले भन्नुभयो। वृकासुरले सोचो, यति सानो ब्रह्मचारी, अरे मेरो बुबाको नाम पनि जान्दछ त यसले त, यो त अचम्मको छ त। मेरो बुबाको नाम कसरी जानो? यति सानो ब्रह्मचारीले कसरी जाने? वृकासुर अत्यन्त छक्क परे, शकुनी नन्दन भन्ने बित्तिकै नि। त वृकासुरले सोधे, अब वृकासुरले बोले त्यो समयमा, म हतारमा छु, तिमीसँग म बोल्न थालेँ भने यहाँ शङ्कर भाग्ने छन् फेरि। म तिमीसँग बोल्न लाग्दिनँ। भगवान्ले भन्नुभएको छ, ओहो शङ्करको पछि परेछौ तिमी, अब बर्बाद हुने भयो। ल हेर्नुहोस् है, अब भगवान्ले आइडिया त लगाउनु पर्यो कि परेन? जुक्ति लगाउनु पर्यो नि त। त्यसका लागि बोल्दै हुनुहुन्छ, शङ्करको पछि परेछौ, हे शिव शङ्कर, खबरदार अब एक कदम अगाडि बढ्यौ भने ठिक हुने छैन। ठिक हुने छैन, अब तिम्रो कल्याण हुँदैन, मैले देखिसकेँ। भोले बाबा तुरुन्त उभिनुभयो अगाडि, अलिक पर पुगेर उभिनुभयो। पछाडि हेर्नुभयो, भगवान्ले इसारा गर्नुभयो, बाबा चिन्ता नगर्नुहोस् म छु। भगवान्ले अघि बुझिहाल्नुभयो। प्यारो भक्त भागवतहरू, अब प्रभुको लीला आरम्भ भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, अब प्रभुको लीला कस्तो आरम्भ भयो त भन्दा, वृकासुरले सोचो यो ब्रह्मचारी त करामती छ। एकपटक हप्काउँदैमा शङ्करलाई उभ्याइदियो। अगाडि शङ्करलाई खबरदार भनेको थियो, अघि उभ्याइदियो। यता मेरो बुवाको नाम पनि जान्दैछ, होइन यसमा त के छ, चमत्कारै छ कि क्या हो? ठिकै छ, शरीर पनि थाकेको छ, शङ्कर पनि अगाडि उभिएकै छन्, म एकछिन आराम गर्छु भनेर भस्मासुर बस्यो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, तब बटुक बामन छेउमा आएर वृकासुर बस्यो र उसले भन्न लाग्यो, भन्नुहोस् मलाई किन तपाईँले यस्तो कुरा गर्नुभयो, शङ्करको पछि परेछौ, राम्रो हुने छैन भनेर।
भन्नुहोस्, वृकासुरले शङ्करको पछि दौड्नुको कारण अब बताए प्यारा भक्त भागवतहरू। कसलाई? भगवान् श्री नारायणलाई। तर उसले नारायण भन्ने चिनेको त छैन प्यारा भक्त भागवतहरू। तब भगवान्ले भन्नुभयो, ओहो म जस्तै तिमी पनि चक्करमा फँसेछौ। भगवान्ले भनिदिइहाल्नुभयो। वृकासुरले भने नि त यस्तो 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 भयो, यसरी यसरी मैले तपस्या गरेको थिएँ, वरदान प्राप्त गरेँ, त अब उसैलाई भस्म गर्न म भाग्दैछु, कुद्दैछु। त भगवान्ले भन्नुभयो, ओहो वृकासुर म जस्तै चक्करमा परेछौ तिमी, लु बर्बाद भयो, अब तिम्रो टाइम मात्रै बर्बाद हुन्छ, बेकार तिमी, काम छैन। तिमीले जस्तै वरदान मलाई पनि दिएका थिए यी शङ्करले। यी त झुट बोल्छन् है, झुट यिनको भर छैन। नारायण भगवान्ले यहाँ कुरा मिलाउँदै हुनुहुन्छ, हेर्नुहोस् है। झुट बोल्छन्, यी काम छैन है। भाङको तालमा तिमीलाई बेकार केही भनिदिए होला, तिमी मक्ख पर्यौ, यिनको पछि कुद्दैछौ, भाङ खाइरहन्छन्, यिनको ठेगान छैन, यसरी भनिदिनु भएछ। यिनी भाङको तालमा तिमीलाई दौडाउँदैछन् नि, विचार गर, भेट्ने पनि छैन, ऊ अन्तिममा तिम्रो समय मात्रै बर्बाद हुन्छ। अब साँचो पत्ता लगाउन चाहन्छौ भने आफ्नो हात शिरदेखि अलिक माथि राख त, अलिक माथि राखिएर त। अब यहाँनिर भनेको थियो नि त वृकासुरले त, अब उसको शिरमाथि हात राख, जसको शिरमाथि हात राखो उही भस्म हुनेछ, मलाई त यो वरदान मिलेको छ। यसरी भन्ने बित्तिकै भगवान्ले भन्नुभयो, यो वरदान झुटो हो, झुटो काम छैन। भस्म हुनका लागि त त्यो हातमा आगो बल्नु पर्यो, तातो हुनु पर्यो नि त। आफ्नो शिरभन्दा अलिकति माथि राखिएर न त, शिरमै राख्नु त मैले भनेको छैन नि, अलिकति माथि राखिएर त, माथि राख त। अनि अलिअलि गर्दै तल तल ल्याऊ, तातो तातो भयो भने चाहिँ तिमीले शिरमा हात नराख्नु, भस्म भइन्छ। न त तातो तातो नै भएन भने त किन, आफैले पत्ता लगाइहाल्छौ नि यो वरदान सही छ कि चाहिँ झुट छ भनेर त। तब वृकासुरले यसो विचार गर, ओहो हो त साँच्ची त, जल्नको लागि भस्म खरानी हुनको लागि त तातो हुनु पर्यो, तातो तातो भएन भने त यी झुटा रहेछन् भन्ने कुरा त मलाई थाहा हुन्छ, किन यिनको बेकार पछि पर्ने होइन। यी बालक निकै बुद्धिमानी छन्, हेर्दाखेरि ब्राह्मणका छोरा जस्ता देखिन्छन्, दिमाग चाहिँ निकै तेज रहेछ। वृकासुरले अब ती ब्राह्मणको कुरा मान्यो। ल हेर्नुहोस् है, साँचो पत्ता लगाउनका लागि भगवान्ले भनिदिनु भयो, वृकासुरले त्यसै गर्न थाल्यो। अलिक माथि हात राखो, भगवान्ले भन्नुभयो, तातो तातो आयो त? आएन। अलिक तल झार त, तातो तातो आयो त? भगवान्ले सोध्दै हुनुहुन्छ। वृकासुर भन्दैछ, आएन आएन। अलिक तल तल झार्दै आऊ त, आयो त तातो तातो? छैन। त आफ्नै शिरमा हात राखिएर त तातो तातो आउँछ कि आउँदैन? तुरुन्त वृकासुरले, भस्मासुरले आफ्नै शिरमा हात मात्रै राखेको थियो, त्यतिखेरै आफै भस्म भयो। भक्तवत्सल भगवानको जय होस्। भगवान् भोले बाबाको वरदान कहाँ झुटो हुन्थ्यो त, होइन हो। भगवान्ले यस्तो जुक्ति लगाएर भस्मासुर आफैको अन्त्य गरिदिनु भयो। भक्तवत्सल भगवानको जय होस्। त्यसैले खराब वरदान माग्यो भने पनि अन्तिममा आफैलाई घाटा हुन्छ भन्ने कुरा पनि यहाँबाट हामीले बुझ्नु पर्दछ। अरूको कुभलो चाहेर, अरूको हानि चाहेर व्यक्तिले वरदान माग्छ भगवान्सँग, भगवतीसँग भने अन्तिममा आफै पछुताउनु पर्छ है भन्ने सन्देश हामीले यो कथाबाट प्राप्त गरिराखेका छौँ। भक्तवत्सल भगवानको जय होस्। हामीले यसरी बुझ्नु पर्दछ। तब भोले बाबा दौडिएर छेउमा आउनुभयो भगवान् श्री नारायणको छेउमा। भगवान् श्री नारायणले पनि दर्शन दिनुभयो। तपाईँले ठुलो कृपा गर्नुभयो नारायणजी। ओहो प्रभु, तपाईँले त मेरो रक्षा गर्नुभएको छ। आज तपाईँ नभएको भए त मलाई साह्रै आपत पर्थ्यो। अब आफ्नै भक्त त्रिशूलले भस्म गराइदिउँ भने पनि गाह्रो भयो। यहाँ त धेरै म त फसादमा परेको थिएँ, धन्न हजुर आउनु भएर म बाँच्न पाएँ। भगवान्ले हाँसेर बोल्नुभयो, बाबा आजभोलि भक्त धेरै चलाक छन् नि, विचार गर्नुहोस्, धेरै चलाक छन्, होसियार भएर मात्रै वरदान दिनु होला, नत्र फेरि समस्यामा परिन्छ। भगवान्ले अब यहाँनिर यसरी भनिदिनु भयो। भगवान् भोले बाबाले कान समात्नु भयो त्यो समयमा। ओहो हो नारायणजी, आजदेखि मैले बुझेँ भक्तहरू धेरै बाठा भइसकेछन्। आफैले वरदान दियो, आफैलाई हानि गर्छन् है। सर्पलाई विष दियो, आफैलाई ठुङ्छ, त्यो त भएन नि त, काम भएन। त्यसैले यहाँनिर कसैलाई केही कुरा दिँदाखेरि पनि, कसैलाई केही भन्दाखेरि पनि हामीले सोचेर भन्नुपर्दछ। कसैलाई केही दिँदाखेरि पनि कसैलाई त हामी आफैले सहयोग गर्छौँ नि, जसलाई सहयोग गर्छौँ मरिमेटी अन्तिममा उसैले हामीलाई ठगेर हिँडिदिन्छ। ल हेर्नुहोस्, उसैले हामीलाई चाहिँ लत्याएर हिँडिदिन्छ।
हो। त्यसैले हामीले कस्तो व्यक्ति हो के हो त्यो पनि विचार गर्नुपर्दछ है। विश्वास छिटो गरिहाल्न पनि गाह्रो छ, नगरौँ भने पनि गाह्रो छ। फेरि यो हामीले बुझ्नु पर्दछ भन्ने कुराको सन्देश पनि यो कथाबाट हामीले प्राप्त गर्न सक्दछौँ। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस्, सुखदेवजी अगाडि गएर भन्नुहुन्छ भोले बाबा यति छिटो विश्वास गर्नुहुन्छ कि यसमा कुरै छैन। एकदम छिटो विश्वास गर्नुहुन्छ, आशुतोष हुनुहुन्छ, छिटै प्रसन्न हुनुहुन्छ, आशीर्वाद दिनुहुन्छ त आफै फसिन्छ फेरि। तर नारायण भगवान सोच विचारका साथमा मात्र काम गर्नुहुन्छ, सोचेर मात्र काम गर्नुहुन्छ, एकदम गम्भीर तरिकाले नि, बिस्तारै मात्रै। सुखदेवजी भन्नुहुन्छ परीक्षित त्यही कारणले गर्दा छिटो अब भगवान भोले बाबाका उपासकहरूसँग भगवान भोले बाबा छिटै प्रसन्न बन्नुहुन्छ। धन मागे पनि होइन, विद्या मागे पनि उहाँले दिइहाल्नुहुन्छ तुरुन्तै। र उनीहरूलाई अलिकति छिटो राम्रो भएको हो। भगवान श्री हरिनारायणका भक्तहरू अलिकति बिस्तार मात्र अगाडि बढ्न सक्दछन् भनेर यसरी सुखदेवजीले राजा परीक्षितजीलाई भन्नुभएको जुन यो कथा छ नि, जुन यो प्रसङ्ग थियो त्यो जस्ताको तस्तै हजुरहरू समक्षमा हामीले राखेका छौँ। भक्तवत्सल भगवानको जय होस्। अरू यहाँ कुनै पनि यताउता छैन, तर हामीले सोच विचारका साथमा मात्र काम गर्नुपर्छ है भन्ने कुराको सन्देश पनि यहाँबाट हामीले प्राप्त गरेका छौँ। सुखदेवजी भन्नुहुन्छ परीक्षित एकचोटि त सरस्वती नदीका तीरमा एकत्रित भएका महात्माहरूबीच त्रिदेवमा को श्रेष्ठ छन् भन्ने कुरामा पनि यहाँ चर्काचर्की चलेको छ। प्रसङ्ग चल्यो त्यो समयमा, चर्काचर्की भन्दा पनि वाद विवाद। को श्रेष्ठ छन् त त्रिदेवमा? ब्रह्मा विष्णु महेशमा को चाहिँ ठुला होलान् भन्छन् नि कसै कसैले। यी ब्रह्मा विष्णु प्रजापतिमा शिवजीमा चाहिँ को चाहिँ ठुला होलान् त देवता भगवान भनेर सोध्छन् कतिले। तर यहाँनिर हेर्नुहोस्, यो हामीले चाहिँ ब्रह्मा पनि उनै विष्णु, विष्णु पनि उनै शिव, हामीले यसरी बुझ्नु पर्दछ। तत्त्व एउटै हो, नाम रूप गुण यहाँ काम गर्दाखेरि मात्रै उहाँहरूको तत्त्व अलग भएको हो र रूप अलग भएको छ, नत्र तत्त्व के हो एउटै हो। हामीले यसरी पनि विचार गर्नुपर्दछ। अब यहाँनिर महात्माहरू पनि अलिकति भ्रमित भए होइन, यी त्रिदेवमा चाहिँ श्रेष्ठ को रहेछन् त? यही प्रसङ्ग चलो, त्रिस्वादिशेषु को महान, तीन देवतामा को ठुला, ब्रह्मा विष्णु महेश सबै महात्माले अब यसको परीक्षण गर्ने दायित्व भृगुजी माथि सुम्पिदिए। सबैले भने भृगु अब तपाईँले गएर यी तीन देवता मध्ये को श्रेष्ठ रहेछन् तीनको चाहिँ परीक्षा गरेर आउनु पर्यो। यसरी सबैले भृगुजीलाई जिम्मा दिए। अब भृगुजीले यसो विचार गर्नुभयो, अब के गरौँ त, कसरी परीक्षा लिउँ त, अब त कुनै उपाय छैन, के गरौँ। अब भृगुजी तीन देवताको परीक्षण लिन पहिला ब्रह्माजी भएको ठाउँमा पुग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। कहाँ पुग्नु भएको छ? ब्रह्माजी भएको ठाउँमा पुग्नुभयो को भृगुजी। अब त्यहाँ पुगिसकेपछि के भयो त? ब्रह्माजी कहाँ गएर प्रणाम गर्नु भएन, कसले? भृगुजीले ठिङ्ग उभिनु भयो क्या। अब बुवा आमालाई भेट्न गइसकेपछि यसो प्रणाम गर्नु पर्यो, नमस्कार गर्नु पर्यो, धन्यवाद गर्नु पर्यो, अब कसरी हुन्छ त्यो त छैन। छोरा भेट्न आएको छ बुवालाई, तर ठिङ्ग उभिएको छ। तब ब्रह्माजीलाई क्रोध आयो। भक्तवत्सल भगवानको जय होस्। अत्यन्त क्रोधित हुनुभयो ब्रह्माजी र आफ्नै छोरा सम्झेर उहाँले फेरि रिस पनि शान्त गर्नुभयो। उहाँले भन्नुभयो, ए भृगु, मलाई भेट्न आएका छौ, प्रणाम सणाम केही पनि छैन त, दण्डवतहरू केही पनि छैन त, के हो यो पारा? एकदम रिसाउनु भयो, जङ्गिनु भयो। तब भृगुजीले यहाँ केही पनि बोल्नु भएन, चुप्प लागिराख्नु भयो। अब यहाँ बोल्या भए त अझै चर्काचर्की पर्थ्यो होला, तर बोल्नु भएन, चुप्प लाग्नुभयो। अन्तिममा ब्रह्माजीको रिस फेरि शान्त। अब भृगुजीले यसो विचार गर्नुभयो, होइन, मेरा पिताजीमा त क्रोध आयो। क्रोध आइसकेपछि त क्रोध आउने बित्तिकै त कसरी श्रेष्ठ भए त? श्रेष्ठ हुन सक्दैनन्। मलाई विश्वास भएन। अब म जान्छु कैलाश जान्छु, त्यहाँ गएर भगवान भोले बाबाको परीक्षा गर्छु। भृगुजीले यो सोच्नु भएछ। अब फेरि शिवजी भएका ठाउँमा कैलाश पुग्नुभयो। हेर्नुहोस् है, अब यहाँनिर भगवान भोले बाबा जब भृगुजी पुग्नुभयो कैलाशमा, आलिङ्गन गर्नका लागि आउनुभयो, हतार हतार दगुरेर आउनुभयो। तर भृगुजीले स्वीकार गर्नु भएन। कहाँ यहाँ आलिङ्गन गर्न, यस्तो भूतभावन लगाएको छ, बाघको माला ओढेको छ, सर्पको यस्तो हुन्छ यो सर्प लगाएको छ, यस्तो भेट चल्दैन यस्तो मान्छे मेरो छेउमा।
अब उहाँले त विचार गर्नुपर्ने थियो श्रेष्ठ को छ, जसलाई तिरस्कार गर्दाखेरि व्यक्ति शान्त भइरहन्छ, व्यक्ति त्यही श्रेष्ठ। भृगुजीले त यही विचार गर्नुभएको छ अब यहाँ हो पनि होइन। दुःखमा चाहिँ नआत्तिने, सुखमा नमात्तिने व्यक्ति नै श्रेष्ठ हुन्छ नि त। अलिकति केही मान पद प्रतिष्ठा पाइहाल्यो, अभिमानी भयो व्यक्ति, कोहीसँग बोल्नै छोडो होइन, सबलाई ब्लक हानिदिन्छ होइन, सबैलाई चाहिँ उसले के गरिदिन्छ, हटाइदिन्छ। यहाँनिर दिशा दिशा चाहिँ पुछेको सिनका पनि काम चाहिँ लाग्छ है कुनै न कुनै दिन, त्यो चाहिँ विचार गर्नुपर्दछ। फेरि यो चाहिँ एकदम विचार गर्नु पर्यो। अब यसमा चाहिँ हामीले सोच्नु पर्दछ, त्यो सोच्दैन भने व्यक्ति पतन हुन्छ। अलिकति आफूसँग केही भयो, विद्या भयो, धन मान ऐश्वर्य भयो, म जतिको जान्ने को छ र म जतिको होइन टाठो बाठो को छ र भन्न थाल्दछ, अरूलाई गन्दैन भने अब त्यसको काम छैन। हामीले यही बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय। अब हेर्नुहोस्, शिवजीमा एकदम क्रोध आयो, मसँग आलिङ्गन नगर्ने, म त जे होस् आफ्नै हो भनेर हतार हतार आएको थिएँ मिल्नका लागि, तर मलाई त्यसले स्वीकारेन। अत्यन्त रिस उठो, राता आँखा पारेर त्रिशूल ठाडो बनाउनु भएको छ क्या शिवजीले। त झन् अघि त ब्रह्माजी रिसाउनु मात्रै भएको थियो, शिवजीले त यसलाई म सिध्याइदिन्छु भनेर त्रिशूल नै ठाडो बनाउनु भएछ। पार्वतीले सम्झाउनु हो, अरे रिस शान्त गर्नुहोस्, के गर्नुभएको यो, के गर्नुभएको यो। पार्वतीजीले सम्झाउनु भयो, त भगवान् भोले बाबाको रिस शान्त भयो त्यो समयमा। अब भृगुजीले यसो विचार गर्नुभयो, यी शिव पनि ठिक भएन मेरो लागि, जानुभयो अब वैकुण्ठमा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरु, वैकुण्ठमा जानुभयो भृगुजी। अब लक्ष्मी पाउ दबाइराख्नु भएको थियो, नारायण सुतिराख्नु भएको थियो, गएर धडमसँग लातले नि खुट्टाले दिनुभएको छ छातीमा। भक्तवत्सल भगवानको जय होस्। कसले? भृगुजीले छातीमा बजाइदिनु भयो, ड्याममा गएर नि भक्क दिनुभएको छ छातीमा, सुतिरहे मान्छेलाई। ल हेर्नुहोस् है, सुतिरहनु भएको थियो नि त प्रभु, त ईश्वर त सुतिराख्नु भएको थियो, दिनुभएछ। त त्यो समयमा भगवान् हतार हतार उठ्नु भएछ। को? उनी भगवान् श्री हरि विष्णु उठ्नु भएछ र ब्राह्मणको चरण पो दबाउन थाल्नु भएछ। भक्तवत्सल भगवानको जय होस्। अतिवा कोमलौ तालु चरणौ ते महामुने त्यक्त्वा विप्र चरणौ मर्दयन् स्वेन पाणिना। भगवान् त चरणमा दबाउन थाल्नु भएको छ। अरे ब्राह्मण देवता, के भयो नि तपाईँलाई, किन यस्तो रिस उठो नि? तपाईँले त मेरो छातीमा यहाँनिर लातले हान्नुभयो, तपाईँको खुट्टा पो दुखो कि, तपाईँलाई काहीँ समस्या पो पर्यो कि भन्नुभएछ। शान्ताकारम उनी भगवान् चाहिँ नारायण त उठेर ब्राह्मणको पाउ पो दबाउन थाल्नु भएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरु, अहिलेको भन्दा कडा हो नि त अहिले होइन। अघि त ब्रह्माजीका छेउमा जानुभयो, ठिङ्ग मात्र उभिनुभयो, तर पनि ब्रह्माजी रिसाउनु भयो। भगवान् भोले बाबाको छेउमा जानुभयो, भगवान् भोले बाबा मिल्न आउनुभयो होइन। अब आउनुहोस् आउनुहोस् भनेर त्यहाँ तिरस्कार गरिदिनु भयो, त्यहाँ पनि त्रिशूल ठाडो बनाउनु भयो। तर अब अहिले चाहिँ झन् गएर अब म आलिङ्गन पनि गर्नेवाला होइन, अब ऊ आयो भने पनि म त्यो गर्नेवाला होइन, म प्रणाम पनि गर्दिनँ, म गएर लाताले दिन्छु भन्नुभयो, गएर ड्याङ्ग दिनुभएको थियो पाउले खुट्टाले। त भगवान्ले त अन्तिममा पाउ पो दबाउन थाल्नुहुन्छ ल ब्राह्मणको। के हो यस्तो? भगवान् चरण दबाउँदै भन्न लाग्नु, महाराज मेरो कठोर हृदयमा तपाईँको सुकुमार चरणको प्रहारले यदि तपाईँलाई पीडा भएको छ भने मलाई क्षमा गरिदिनुहोस्। उल्टै क्षमा माग्दै हुनुहुन्छ। ल यता भृगु ऋषिले क्षमा माग्नुपर्ने, मैले लाताले हाने भनेर, तर भगवान्ले उल्टै क्षमा माग्दै हुनुहुन्छ। मेरो यो कठोर हृदयमा तपाईँले पाउ बजार्नु भने तपाईँलाई कष्ट भयो होला नि, मलाई क्षमा दिनुहोस्। ल भृगुजी अब प्रसन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। सबैको बिचमा आएर तलाएर घोषणा गर्नुभयो कि मेरो दृष्टिमा त श्रीमन्नारायण भन्दा महान देवता अरू कोही पनि रहेनछ, किनभने उहाँ त शान्ताकारम भुजगशयनम पद्मनाभम सुरेशम। शान्ताकारम हुनुहुन्छ, जस्तो हर हमेशा रिसाउनुहुन्न। किन रिसाउने? उहाँलाई कसैले पीडा दिन्छ। अब हेर्नुहोस् त, 100 गालीसम्म त भगवान्ले जहिले पनि सहनु भएको होइन र शिशुपालको 101 जब पुर्यायो नि शिशुपालले, त्यस पछाडि मात्र अति भयो भने 4 मात्रै नसहने हो नि त। अतिसम्म त भगवान् श्री हरि नारायणले सही राख्नुहुन्छ। भगवान् उनी भोले बाबा त झन् छिटो रिसाउनुहुन्छ, फेरि रिसाउन चाहिँ होइन, कृपा छिटो गर्नुहुन्छ, वरदान छिटो दिनु होला, तर रिसाउन पनि त्यतिकै छिटो रिसाउनुहुन्छ। यसरी पनि हामीले बुझ्नु पर्दछ।
अब सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, परीक्षित यस्ता यस्ता परीक्षाहरू भएका छन् उहिले उहिले नि। एकचोटि अर्जुन द्वारिकामा आउनु भएको थियो र द्वारिकामा आउनुभएको अर्जुनजी प्रभुको सामुन्ने अचानक एक ब्राह्मण आफ्नो मृत पुत्रलाई लिएर आए, मरेको छोरालाई लिएर आएछन् कि द्वारिकामा अर्जुन आएका बेला। र भगवानको छेउमा राखेर भन्न लागे, तपाईहरू राजा होइन, तपाईँ राजा होइन, राजाको रूप धारण गर्ने तपाईहरू राजाको रूपमा नष्ट भइसकेका हुनुहुँदो रहेछ। अब यी ब्राह्मणले यसरी भन्न थाले। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अर्जुन छेउमा छन्, भगवानलाई यसरी भन्दैछन्। अब यस्तो अपमानयुक्त शब्द बोलेको अर्जुनलाई सही नसक्नुभयो, सही नसक्नुभयो। छेउमा बसेका अर्जुनले बोले त्यो समयमा, हे विप्रवर के भन्दैछौ यस्तो? विप्रवरले भने, अकालमा राज्यमा व्यक्तिहरूको मृत्यु भइरहेको छ, तर राजालाई वास्ता छैन। यस्तो हुन सक्दछ? के गर्दा चाहिँ जनताको उद्धार हुन्छ, राम्रो हुन्छ, त्यो राजाले गर्नुपर्छ कि पर्दैन? त यो सबै बुझिसकेपछि अर्जुनले यसो विचार गरे, यस्तो किन बोल्दैछौ? ब्राह्मणले भने, मेरो 1 2 होइन, धेरै बच्चा जन्मिँदै मर्दै गरिराखेका छन्, मेरा प्रति केही न केही त ध्यान दिनुपर्छ नि, के गर्दा राम्रो हुन्छ? तर आजसम्म ध्यान दिएका छैनन्। जति पनि यहाँ राजाहरू छन् कसैले पनि ध्यान दिएका छैनन्। मेरो रक्षा कसैले गरेको छैन, मेरा छोराहरूको रक्षा कसैले गरेको छैन। यी ब्राह्मण देवताले अत्यन्त दुखी भएर यसरी भन्न थाले। अर्जुनजीले यहाँ भन्नुभयो, यो कुरा हो भने म वचन दिन्छु, तपाईँको बच्चाको रक्षा म गर्नेछु। भक्तवत्सल भगवानको जय होस्। अर्जुनजीले यसरी भन्नुभयो। ब्राह्मणले यहाँ भन्नुभयो, तिमी के रक्षा गर्न सक्छौ? श्रीकृष्ण, प्रद्युम्न, बलराम आदिले त रक्षा गर्न सकेका छैनन् आजसम्म, तिमीले के रक्षा गर्छौ? हेर्दाखेरि त यस्ता देखिन्छौ। त अर्जुनजीले भने, नाहम शङ्कर्षणो ब्रह्मन् न कृष्ण कार्ष्णिरेव च अहम अर्जुनो नाम गाण्डीवम यस्य वैधनु। म कृष्ण होइन नि त, म बलराम पनि होइन, म प्रद्युम्न पनि होइन। के तिमीले मेरो गाण्डीवको नाम सुनेनौ आजसम्म? म अर्जुन हौ, अर्जुन। अलिकति अभिमान आएको छ। हेर्नुहोस् है, अर्जुनले अब यहाँ प्रतिज्ञा तोड्नु पर्दा, अब कसै व्यक्तिले प्रतिज्ञा तोड्नु पर्दा त व्यक्ति मरे समान हुन्थ्यो होइन, उसले मर्न तयार हुन्थ्यो। तर भगवानले यो प्रतिज्ञाबाट पनि हरेक ठाउँमा रक्षा गर्नुभएको छ। कसको? अर्जुनको। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब अर्जुनजीले यहाँ प्रतिज्ञा गर्नुभयो, यदि मैले रक्षा गर्न सकिनँ भने म आत्मदहन गरेर मर्दिनेछु। अर्जुनले यसरी ब्राह्मणलाई वचन दिनुभयो। भक्तवत्सल भगवानको जय होस्। वचन दिनुभयो, अब बालक जन्मदा मलाई बोलाउनुहोस् है ब्राह्मण देवता। अब ठिक छ, यो त मरिसक्यो, अब मरिसकेकोलाई त के गर्ने, केही पनि गर्न सकिन्न नि। तर अब जो मर्छ नि, त्यो मर्ने व्यक्ति, अब जो जन्मिन्छ नि, मर्ने होइन, जो जन्मिन्छ, त्यो जन्मिनेवाला व्यक्तिको रक्षा कसरी गर्नुपर्दछ त्यो मलाई थाहा छ, अरू मलाई थाहा छैन। त्यसैले बरु म मरौँला, तर अब जन्मिनेवाला बच्चा जन्मिने बेलामा मलाई बोलाउनु, म जसरी पनि उसको रक्षा गर्छु। अब बालक जन्मदा मलाई बोलाउनु, अर्जुनजीले यसरी भन्नुभयो। अब हेर्नुहोस्, अब 10औं चोटि बालक जन्मिने बेलामा अब ब्राह्मण बोलाउन आए। हेर्नुहोस् है, यसरी वचन दिएका थिए अर्जुनले, त उता अब ब्राह्मण पनि गएका थिए। गए उता, समय पनि धेरै बित्यो, उता अब महिना पनि पुरा भयो। त त्यो समयमा अब यता बच्चा जन्मिने बेला भएको छ, ब्राह्मण बोलाउन आए। तब अर्जुन पनि जानुभयो। प्रसुतिका गृहलाई अब बाणले उहाँले ढाकिदिनु भयो। कसले? अर्जुनजीले। अब कसरी यो काल आएर लाँदो रहेछ त यो बच्चालाई? हेर्नुहोस्, यो बच्चाको आत्मा कसरी जाँदो रहेछ त? बाणले ढाकिदिनु भयो प्रसुतिको कक्षालाई, सबै वरिपरि बाणले ढाकिदिनु भयो। बालकको जन्म पनि भयो। भक्तवत्सल भगवानको जय होस्। बालकको जन्म पनि भयो, रोएको शब्द पनि सुनियो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जन्म पनि भयो, रोएको शब्द पनि सुनियो। ब्राह्मण गएर हेर्दा अबको चोटि बालक अदृश्य छ। भक्तवत्सल भगवानको जय होस्। अरू बेला त प्राण मात्रै जान्थ्यो, शरीर हुन्थ्यो होइन, शरीर त देखिन्थ्यो नि त। तर अहिले त प्राण त छैन, शरीरै छैन। ल हेर्नुहोस्, शरीर नै छैन त। अब ब्राह्मणले अर्जुनलाई भने, ए महाराज, खोइ बच्चा कहाँ गयो?
अहिले जन्मिएको थियो, बच्चा रोएको आवाज पनि सुनेको हो, तपाईँले सुने हो कि होइन? हो, सुनेको त। ल गएर हेर्नुहोस् कहाँ छ बच्चा, गएर हेर्नुहोस्। अब गएर अर्जुनजीले हेर्नुभयो, छैन त बच्चा त, साँच्चै कहाँ गयो त बच्चा? बच्चा कहाँ गयो? अर्जुनजी अत्यन्त छक्क पर्नुभयो। अब लाजले अब मर्नु भएन त, त्यहाँ मर्नु भएन लाजले। अघि वचन दिइसकेको छ, यदि तिम्रो अब जन्मिनेवाला बच्चाको मैले रक्षा गर्न सकिनँ भने बरु म आत्मदाह गरेर मर्छु, बरु म प्राण त्याग्छु। म कृष्ण पनि होइन, प्रद्युम्न पनि होइन, बलराम पनि होइन, म कोही पनि होइन। म को हो? अर्जुन हो, मेरो यो गाण्डीव। यो गाण्डीवको तागत हेर ब्राह्मण। अर्जुनले त यसरी फुकेका थिए होइन, हाँक देखाएका थिए। तर अब अहिले त हेर्नुहोस्, अरू बेला त प्राण मात्रै जान्थ्यो, अहिले शरीर नै छैन। ल अब के गर्ने? अर्जुन छक्क। अब के हुन्छ त अगाडिको कथा प्रसङ्गमा अगाडि हामीले श्रवण गर्नेछौँ। भक्त वत्सल भगवानको जय हो।